यसरी सागर सरले विवाह दर्ताको प्रमाणपत्र भने चाहिँ जलाइदिसक्नु भएको छ। दर्शकबिन नमस्ते, यहाँहरूले च्यानलमा स्वागत गर्दछु। दर्शकबिन भर्खरै मात्रमा आएको कान्छी भाग 152 भने चाहिँ के भएको छ त अन्तिममा भने चाहिँ सागर सर ठ्याक्कै आइपुग्नुहुन्छ र उहाँको हातमा विवाह दर्ताको प्रमाणपत्र फेला पारिसकेपछि उहाँले जलाइदिनु भएको छ। के भएको थियो सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। रेडियो जुरहरू पनि नेपालको चर्चित सिरियल कान्छी भने चाहिँ कुनै पनि भाग नबिराई नसुटेर हेर्दै आइराख्नु भएको छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टद्वारा बताएर कान्छीले न्याय पाएको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी कमेन्टमा तपाईँले कान्छी लेख्न नभुल्नुहोला। साथै च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आज हाम्रो विषयवस्तुतर्फ लागौँ। दर्शकबिन, जब यता माने बुढाले चाहिँ कोदालोको पासोले कान्छीलाई हान्न आँटेको पनि त्यहाँनिर चाहिँ कान्छीको ससुरा यानि कि सागर सरको बुवा आउनु भएको हुन्छ र माने भनेर कराउनुहुन्छ। त्यसपछि भने दर्शकबिन, यता सागर सरको बुवाले भने चाहिँ आफूलाई सारोको निम्ति भनेर श्रीमती पनि लिएर आउनु भएको हुन्छ दर्शकबिन भेट्नु भएर। र त्यसपछि भने दर्शकबिन, यता सागरको बुवाले भने चाहिँ म नभएको बेलामा मेरो बुवाले कोदालोको पासोले हानेर तैँले मार्न खोजेको भनेर माने बुढाले एक थप्पड पनि दिनुहुन्छ र माने बुढा भने चाहिँ एकदमै उफ्रिन्छन्। पहिला सुरु तेरो छोरीले के गर्यो भनेर सोध आफै, मेरो छोरी र मेरो छोरीको साथीलाई कोदालोले हानेर मारेको छ, त्यहाँ घरभित्र बिहोस बनाएको छ, अचेत बनाएको छ, पहिला तेरो छोरीले सबै कुराहरू सोध भनेर भन्दाखेरि, यता सागरको बुवाले भने चाहिँ मेरो कान्छीले मेरो बुहारीले कहिले पनि त्यस्तो गर्नु सक्दैन, बरु तिमीहरूको छोरीले मेरो छोरीलाई फसाउनु खोजेको हुनसक्छ भनेर यता सागर सरको बुवाले भन्छन्। त्यसपछि यता माने बुढाले सागर सरको बुवाले भित्र लगेर हेराइदिन्छ, नेड तेरो छोरीको चर्ती गला कुरुकको पैसा दिए मलाई, त पनि जानुपर्छ हस्पिटल, न त भाग्छिस् भनेर भन्दाखेरि यता सागर सरको बुवाले भने चाहिँ म पैसा दिइहाल्छु नि, खुर्क पहिला चाहिँ तेरो छोरीहरूलाई तेरो छोरीको र छोरीको साथीलाई चाहिँ उपचार गर्ने लग, नत्र पछि सास पनि नभेट्लास् भनेर भनेपछि दर्शकले त्यहाँनिर भूत बताउँदै भए पनि यता माने बुढाले भने चाहिँ दुईजनालाई उपचार गर्न स्वास्थ्य चौकीतर्फ लान्छन्। त्यसपछि भने दर्शकबिन कान्छीले भने चाहिँ सबै कुराहरू आफ्नो ससुरालाई बताइदिन्छन् र ससुरालले पनि सबै कुराहरू थाहा पाउँछन्। ओहो, यो सागरसँग पो मलाई रिस उठेर आएको छ त, यो सागरले चाहिँ के गरेको त, किन विवाह दर्ताको प्रमाणपत्र बनाइदिएको रहेछ यो प्रिया भन्नेको। त्यसपछि भने दर्शकबिन, यता सागर सर भने चाहिँ ससुरालीमा सबैजनाले विदाई गरेर यता सासु ससुरालाई खर्च पनि छोडेर फर्कनुहुन्छ। त्यसपछि बाटोमा कान्छीलाई फोन गर्नुहुन्छ र कान्छीले फोन उठाइसकेपछि तपाईँको बुवा आउनुभएको छ, हाम्रो बुवा आउनुभएको छ भनेर भन्दाखेरि एकदमै खुसी हुन्छन्। सागर सर भने चाहिँ बुवा मात्र होइन, हामीलाई आमा पनि ल्याइदिनु भएको छ भनेर भन्दाखेरि, हो र बुढु मलाई तुरुन्त मेसेज गरेर नम्बर पठाइदिनु त बुवाको भनेर भनेपछि सागर सरले बाटोमा बुवालाई फोन गर्छन् र दर्शकबिन बुवाले भने चाहिँ तँसँग केही कुरा गर्नुपर्छ, खरुक्क घर आइज, तँसँग कुरा गर्छु भनेर सागर सरले सरलाई भन्छन्। त्यसपछि सागर सरलाई भने चाहिँ बाटोमा एउटा केटीले भने चाहिँ गाउँभरि तपाईँको हल्ला छ, तपाईँले त कान्छी बुढी पो ल्याउनु भएको रहेछ, प्रिया भन्नेले विवाह गर्नुभएको रहेछ, बधाई छ तपाईँलाई भनेपछि सागर सरलाई भने चाहिँ मनमा अलिकति चिसो पस्छ। त्यसपछि दर्शकबिन उता माने बुढो प्रिया जुनी आएर भने चाहिँ यता सागर सरको बुवालाई भने चाहिँ तनाव दिइरहेको हुन्छ, खुरुक्क बारे निस्कि, यहाँ उपचार गरेको पैसाले खर्चले यहाँनिर विवाह दर्ताको प्रमाणपत्र पनि रहेछ प्रियासँग, अब तिमीलाई मैले कसरी जेल जाग्नुपर्छ मलाई थाहा छ भनेर माने बुढो भने चाहिँ उफ्रिरहेको हुन्छ दर्शकबिन। त्यसपछि अन्तिममा भने चाहिँ सागर सरको बुवाले चाहिँ प्रमाणपत्र देखेर पढ्नुहुन्छ र त्यहाँ फ्यालिदिनुहुन्छ। त्यतिकैमा सागर सरले च्याप्पै समात्नुहुन्छ, त्यहाँनिर ठ्याक्कै आइपुग्नु भएको हुन्छ र सागर सरले चाहिँ यसो सम्झिनुहुन्छ विगतको कुरा र उहाँले भने चाहिँ सक्कली नै विवाह दर्ताको प्रमाणपत्र बनाइदिनु भएको हुँदो रहेछ कान्छी पाउनको निम्ति भनेर। त्यसपछि ए, तैँले यो प्रमाणपत्र अझै पनि तैँले राखिरहेको छस्, अहिले न्यु खोज्नलाई भनेर सबै प्रमाणपत्र जलाइदिनुहुन्छ दर्शकबिन। यतिकैमा भर्खर मात्रमा आएको कान्छी भाग 152 भने समाप्त भएको हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त, के अब कान्छीले न्याय पाउँछन् होला त, के भयो दर्शकबिन प्रमाणपत्र जलाएर काम हुन्छ होला त, हजुरहरूलाई के लाग्छ तपाईँले कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ र यस भिडियोलाई लाइक लागेर च्यानललाई पनि सब्सक्राइब गरेर भुल्नुहोला। धन्यवाद, बिदा पाउँछु नेपाल।